फ्रेन्ड, के छ कस्तो छ हालखबर साथीहरु? आशा छ कि तपाईहरु सन्चै हुनुहुन्छ। आज म एउटा फेरि भिडियो लिएर आइसकेको छु साथीहरु। आज हामी सिक्ने छौं टिकटक अकाउन्ट कसरी बनाउने, टिकटक आईडी कसरी बनाउने। साथीहरु, तपाईहरुलाई थाहा होला कि आजभोलि सानोदेखि लिएर ठुलो मान्छेसम्म जसको हातमा मोबाइल रहेको छ त्यो टिकटक चलाइरहेको छ। तर साथीहरु, मात्र अरूको भिडियो हेरेर हुँदैन, आफ्नो पनि भिडियो अपलोड गर्नुपर्छ। त्यसको लागि साथीहरु टिकटक अकाउन्ट बनाउन धेरै नै जरुरी पर्छ। साथीहरु, अब त्यो के कसरी हुन्छ, कसरी डाउनलोड गर्ने टिकटक र कसरी अकाउन्ट बनाउने त्यो भिडियोमा सिक्ने छौं। साथीहरु, यो प्रोसेस राम्रोसित हेरेर गर्नु होला साथीहरु। अब हामी हिँडौं मोबाइलको स्क्रिन। साथीहरु, सिम्पली तपाईहरु पहिला प्ले स्टोरमा टिकटक एप लोड नहोला भने तपाईको मोबाइलमा भने सिम्पली प्ले स्टोरमा जानु होला। आफ्नो मोबाइलमा गएर प्ले स्टोर खोजिलिनु होला अनि प्ले स्टोर ओपन गरेपछि साथीहरु यहाँ सिम्पली सर्च बारमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु टिकटक एप सर्च गर्नु होला। टिकटक एप सर्च गर्नु होला। यहाँ साथीहरु आइसक्यो, तपाई पनि टिकटक एप सर्च गर्नु होला। साथीहरु, म अलरेडी टिकटक एप डाउनलोड गरिसकेको छु। अब साथीहरु तपाईको नहोला भने टिकटक एपमा यसरी लेखेर साथीहरु इन्स्टल गरिदिनु होला। ओपन हुन्छ अनि त्यसपछि साथीहरु सिम्पली तपाई यहाँबाट पनि खोल्नुहुन्छ या तपाई यहाँ ब्याक गएर यहाँ प्रोफाइलमा खोजेर यहाँ जसरी कि यहाँ छ यहाँबाट पनि तपाई यसलाई खोल्न सक्नुहुन्छ। साथीहरु, अब तपाईले टिकटक एपलाई खोल्नु होला। यहाँ टच गरेपछि साथीहरु खुल्छ। अब यसरी इन्टरफेस हेर्न सक्नुहुन्छ साथीहरु। अब तपाई सिम्पली यहाँ यस्तो इन्टरफेस आउँछ भने साथीहरु एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यस्तो पेज खुलेर आउँछ। अब साथीहरु यहाँ चुज योर चुज योर इन्ट्रेस्ट, तपाई के हेर्न पाउन सक्नुहुन्छ, के हेर्न चाहनुहुन्छ त्यो यसमा चुज गर्नुपर्छ। साथीहरु, सिम्पली तपाई अब कमेडी हेर्न चाहनुहुन्छ कि ब्युटी एन्ड स्टाइल बारेमा हेर्न चाहनुहुन्छ कि फुडको बारेमा हेर्न चाहनुहुन्छ, इन्टरटेनमेन्ट हेर्न चाहनुहुन्छ कि एनिमल्सको, ट्राभल, भेहिकल, डान्स, फ्यामिली धेरै छ। साथीहरु, एउटा यसमा क्लिक गर्नु होला। कमेडी चाहनुहुन्छ भने कमेडीमा क्लिक गर्नु होला। फुडमा चाहनुहुन्छ भने फुडमा पनि गर्नु होला। यहाँ साथीहरु तपाईले सबै चाहन्छ भने सबैमा क्लिक गरिदिनु होला। अब यति भएपछि साथीहरु केही फरक पर्दैन। अब जति तपाईले जे कुराको बारेमा हेर्न चाहनुहुन्छ भने त्यसमा टिक लगाइदिनु होला। अनि त्यसपछि टिक लगाएपछि साथीहरु सिम्पली अब नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि साथीहरु अब यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरु स्विप अफमा यहाँ स्विप अफ माथि हेर्न सक्नुहुन्छ साथीहरु। अब यस्तो इन्टरफेस खुलेपछि साथीहरु सिम्पली यहाँ तलपट्टि यहाँ स्टार्ट वाचिङमा क्लिक गर्नु होला। स्टार्ट वाचिङमा क्लिक गरेपछि साथीहरु अब इन्टरफेस यस्तो हेर्न सक्नुहुन्छ। साथीहरु, अब यो जसरी भनिरहेछ त्यस्तो गर्नु होला। जसरी म अब माथिपट्टि यस्तो स्क्रोल गर्छु। अब भयो साथीहरु। अब तपाईले टिकटकको प्रोसेस गरिलिनुभयो। अब साथीहरु अकाउन्ट कसरी बनाउने अब यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरु। यदि साथीभाइहरु अलरेडी टिकटक बनाइसक्नु भएछ यस्तो तर अकाउन्ट छैन भने यहाँबाट बनाउन सक्नुहुन्छ साथीहरु। अब सिम्पली यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेपछि साथीहरु अब यहाँ यस्तो पेज खुलेर आउँछ। साथीहरु यहाँ भनिरहेछ कन्टिन्यू विथ फेसबुक, कन्टिन्यू विथ गुगल, कन्टिन्यू विथ ट्विटर। यहाँ साथीहरु फेसबुक, गुगल, ट्विटर तीनटैबाट कुनैबाट लगइन गर्न सक्नुहुन्छ साथीहरु। अब तपाई कुनबाट लगइन गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरिदिनु होला। म साथीहरु अब गुगलबाट लगइन गर्न चाहन्छु भने म यहाँ गुगलमा क्लिक गरिदिन्छु। क्लिक गरेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। अब तपाईले धेरै जिमेल बनाउनु भएका हुन्छ भने धेरै आउँछ। मेरोमा यस्तो अलि बढी बनाएको छु त्यसैले सबै आएछ।
अब तपाईँ चुज गरिदिनु होला कुन जिमेलबाट बनाउन चाहनुहुन्छ साथीहरू। अब सिम्पली म यो जिमेलबाट बनाउन चाहन्छु भने सिम्पली अब यहाँ यसमा क्लिक गरिदिन्छु। यहाँ क्लिक गरेपछि साथीहरू अब त्यो जिमेल लगइन हुन्छ। अब अलिकति यस्तो इन्टरफेस आउँछ साथीहरू। अब यहाँ भनिरहेको छ वेन योर बर्थडे यानि कि साथीहरू अब भनिरहेको छ तपाईँको जन्म कहिले भयो त्यो आफ्नो डेट अफ बर्थ राख्नु होला। अब तपाईँ साथीहरू तपाईँ आफ्नो डेट अफ बर्थ राखिदिनु होला। अब आफ्नो त डेट अफ बर्थ थाहै होला साथीहरू, जस्तै कि म आफ्नो राखिदिइरहेको छु, तपाईँ पनि साथीहरू राखिदिनु होला। जसरी कि म पनि राखिदिएँ यहाँ। अब यति राखेपछि साथीहरू सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि साथीहरू अब अर्को फेस हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ भनिरहेको छ क्रिएट निकनेम यानि भनिरहेको छ साथीहरू अब तपाईँ यहाँ कस्तो नेम राख्न चाहनुहुन्छ साथीहरू। अब यसले चाहनुहुन्छ भने मिटाइदिनु होला या त्यसमा पनि जोडेर लेख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँ आफ्नो मनले चाहेको नेम राख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि म यहाँ जैकिटेक जसरी म राखिदिएँ जैकिटेक यति मैले राखिदिएँ। अब साथीहरू यति राखेपछि साथीहरू सिम्पली अब कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरेपछि साथीहरू यहाँ खुलेर आउँछ यस्तो इन्टरफेस। अब साथीहरू तपाईँले आफ्नो एकाउन्ट बनाइसक्नुभयो। अब तपाईँ हेर्न चाहनुहुन्छ भने यहाँ सिम्पली फेरि प्रोफाइलमा क्लिक गर्नु होला। तलपट्टि यहाँ प्रोफाइलमा क्लिक गरेपछि साथीहरू अब यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू अब यसलाई कस्टमाइज पनि गर्नलाई अब कसरी गर्ने भने यहाँ सिम्पली यहाँ पहिला तपाईँ चाहनुहुन्छ कि एडिट गर्नलाई प्रोफाइललाई त एडिट गर्नुपर्छ, अनि त्यसलाई गर्नलाई यहाँ सिम्पली एडिट प्रोफाइलमा क्लिक गर्नु होला। एडिट प्रोफाइलमा क्लिक गरेपछि साथीहरू अब यहाँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईँ यहाँ भनिरहेको छ यहाँ तपाईँ प्रोफाइलमा फोटो राख्नुहुन्छ। अब जस्तो प्रोफाइलमा फोटो राख्नुहुन्छ यहाँ सिम्पली प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुलेर आउँछ साथीहरू। अब यसमा यहाँ भनिरहेको छ यो मध्ये तपाईँको अब कसमा छ फोटो। अब तपाईँ चाहनुहुन्छ भने अहिले क्यामेराबाट फोटो लिएर भन्न सक्नुहुन्छ या तपाईँ ग्यालेरीबाट फोटो लिन सक्नुहुन्छ या भ्यू फोटो पनि लिन सक्नुहुन्छ। यति सब साथीहरू यहाँबाट एउटा कुनै चुज गरिलिनु। जस्तै कि म यहाँ सिलेक्ट फ्रम ग्यालेरीमा क्लिक गरेर चुज गरिदिइरहेको छु। आफ्नो फोटो चाहेको फोटो अब राख्नु चाहनुहुन्छ त्यो फोटो म राखिदिइरहेको छु। जसरी कि म यो फोटो राख्न चाहन्छु साथीहरू। अब म यसलाई सिलेक्ट गरेर यहाँ टिक माथिपट्टि यहाँ टिकको अप्सन छ, यहाँ टिक लगाइदिनु होला। अनि कन्फर्ममा तलपट्टि यहाँ कन्फर्ममा क्लिक गरिदिनु होला साथीहरू। यति गरेपछि साथीहरू अब तपाईँको हुन लागेको छ। अब तपाईँ साथीहरू यहाँ सिम्पली सेभ एन्ड पोस्टमा क्लिक गर्नु होला। सेभ एन्ड पोस्टमा क्लिक गरेपछि एउटा अरू पेज खुलेर आउँछ साथीहरू। अब सिम्पली यहाँ फेरि सेभ एन्ड पोस्टमा क्लिक गर्नु होला। सेभ एन्ड पोस्टमा क्लिक गरेपछि साथीहरू अब केही छिन रोक्नु होला अनि तपाईँको सेभ भइहाल्छ। तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँको प्रोफाइल पिक्चर चेन्ज भयो। अब साथीहरू फेरि यहाँ जानु होला अनि हेर्न सक्नुहुन्छ साथीहरू। अब यसमा तपाईँ आफ्नो बायोडाटा लेख्न सक्नुहुन्छ, कस्तो के नाम हो, कस्तो भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यसको बारेमा यहाँ डिस्क्रिप्सनमा यहाँ बायोमा लेख्न सक्नुहुन्छ। अनि लेखेपछि साथीहरू अब तलपट्टि यहाँ हेर्न सक्नुहुन्छ इन्स्टाग्राम युट्युबको यानि यहाँ इन्स्टाग्रामको लिङ्क हाल्न सक्नुहुन्छ, युट्युबको पनि लिङ्क हाल्न सक्नुहुन्छ। सोसल मिडिया यहाँ छ, यसको लिङ्क हाल्न सक्नुहुन्छ यदि छ भने। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईँ
चेन्ज अ भिडियो एन्ड प्रोफाइलमा राख्न चाहनुहुन्छ भने यसमा राखेर हाल्नु सक्नुहुन्छ। अनि तपाईँ यति गरेपछि साथीहरू अब तपाईँको एकाउन्ट बनिसक्यो। साथीहरू अब यसको सेटिङ लानलाई साथीहरू च्यानललाई सब्सक्राइब गर्न भएका छैन भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यो अब यसपछि म टिकटक आइडी बनाइसकेपछि गर्नुपर्ने आवश्यक छ, जरुरी छ त्यो गर्नुपर्ने सेटिङ अर्को भिडियोमा लिएर आउनेछु साथीहरू। तबसम्म तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनमा क्लिक गरिदिनु होला ताकि मेरो न्यू भिडियो तपाईँको मोबाइलमा जाओस्। धन्यवाद, थ्याङ्क यू हेरिदिनलाई भिडियो। जय नेपाल साथीहरू।